श्री कलश ग्रन्थ हिन्दी प्रकरण 22 हाँसोको प्रकरण। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे मेरो मूल घर परमधामका सम्बन्धी सुन्दर साथजीहरू, हजुरहरू सावधान हुनुहोस्। यो संसार हाम्रो उपहास अर्थात् हाँसो उडाउने ठाउँ बनेको छ। हजुरहरू स्वयंलाई, धाम धनीलाई तथा आफ्नो घर अखण्ड परमधामलाई भुलेर अरू कुन वस्तुतर्फ हेरिरहनु भएको छ? हे सुन्दर साथजी, हजुरहरूलाई मायावी खेल हेर्ने इच्छा उत्पन्न भयो, तर जसको कुनै जड मूल नै छैन त्यस्तो मायाले हजुरहरूलाई बाँधिदिएको छ। वस्तुतः यो हास्यास्पद स्थिति हो। हजुरहरू सबैले श्री राज्यसँग आनन्द विनोदको खेल माग्नु भएको थियो, तर यो खेलले हजुरहरूको मनलाई उल्टो बनाइदिएको छ। यसैले परमधाममा श्री राज्यको साथमा भएको प्रेमपूर्ण वार्तालापलाई हजुरहरूले बिर्सिदिनु भएको छ। डोरी बिना नै यो अस्तित्वहीन मायाको जाल बुनेर हजुरहरू त्यही जालले आफ्नो अङ्गहरूलाई बाँधिरहनु भएको छ र अङ्ग बिना नै हजुरहरू यहाँ तडपिरहनु भएको छ। वस्तुतः संसारको खेलको रङ नै केही यस्तो प्रकारको छ। अज्ञान रूपी अन्धकारको कारण हजुरहरू स्वयं आफ्नै गुण अङ्ग इन्द्रियहरूको बन्धनमा बाँधिरहनु भएको छ। हजुरहरूमाथि काम, क्रोध, लोभ, मोह आदिको नशा छाएको छ। यसैले हजुरहरू यो झुटो चक्रमा बारम्बार घुमिरहनु भएको छ। मायाको नशा चढेको छ भन्ने कुरालाई यस प्रकारले जान्न सकिन्छ कि यहाँ कोही डगमगाइरहेका र कोही लडिरहेका छन्। कोही मायामा नै जागृत भएर अज्ञानी जीवहरूको हात समातेर ज्ञानको सिँढीमाथि चढ्ने प्रयत्न गरिरहेका छन्। कोही भने ज्ञानको अभावमा सिँढी बिना नै तलतिर झरिरहेका छन्। कोही भने ज्ञानी बनेर अज्ञानीको हात समाइरहेका छन्। तर मायाको नशाको प्रभावमा दुवै नै लडखडाएर अन्त्यमा तलतिर नै झर्दछन्। यस प्रकारले यहाँ सबैमाथि हाँसो अर्थात् उपहास भइरहेको छ। कोही भने यो झुठो भूमिलाई सत्य सम्झिएर लडिरहेका छन्। अर्को भने उसलाई उठाउनका लागि ज्ञानी बनेर जाँदछ। ती दुवै नै मायाको उल्टो बन्धनमा फँसेर विपथगामी अर्थात् कुबाटोमा हिँडिरहेका छन्। यस प्रकारले यो खेल चलिरहेको छ। यो स्वप्नवत् संसारमा सत्य भूमि बिना नै जीवले यसको आश्रय लिन चाहदछ र बिना पाउ अर्थात् मनद्वारा नै भाग्न लाग्दछ। यो भवसागर बिना पानीको छ, तर पनि यसमा डुबिरहेका छन्। यो संसार अन्तरिक्षमा अड्किरहेको छ। यसको हात छैन र पनि यसले काम, क्रोध रूपी शस्त्र धारण गरेको छ। यसमा जागृत भए पनि व्यक्तिहरू अज्ञानको निद्रामा नै डुबिरहँदछन् तथा शरीर नाशवान छ र पनि स्वयंलाई साकार मानेर बसेका छन्। यदि कसैको घरमा नयाँ उपदेशक आउँदछन् भने उसले त्यो उपदेशकका अगाडि स्वयंलाई अज्ञानी मान्दछ र त्यो ज्ञानी व्यक्ति पनि स्वयंलाई उनीहरूका बिचमा ठुलो सम्झिएर उनीहरूलाई सम्झाउन लाग्दछ। यस प्रकारले ती ज्ञानी व्यक्तिले उपदेश दिँदै कठोर शब्दहरूको प्रयोग गर्दछन् भने ती अज्ञानी व्यक्तिहरू त्यसलाई सहन गर्न सक्दैनन्। त्यसपछि दुवै श्रोता र वक्ता दुवै पछुताएर दुखी हुँदछन्। यस प्रकारले तिनीहरू सबैलाई मायाको नशाले तानेर लाँदछ। अरूको खण्डन गरेर तथा अरूबाट आफ्नो खण्डन सुनेर स्वयं रुँदै तथा अरूलाई रुवाउँदै उपदेशक तथा श्रोता दुवै नै स्वयंलाई दुखी गर्दछन्। तर जब जागृत भएर हेर्दछौँ भने यो ज्ञात हुँदछ कि श्रोता तथा वक्ता दुवै मध्ये
कसैमा पनि कुनै पनि कमी छैन, अर्थात् सबै बराबर छन्। यस प्रकारले यस्तो मायावी खेलको रङमा रङ्गिएका सुन्दर साथहरूमा परस्पर हाँसी हुनेछ, किनभने यो मायावी रामतको आनन्द नै केही यस्तो प्रकारको छ कि व्यक्तिहरू मोहसागरको जलहीन प्रवाहमा बहँदै गइरहेका छन् र कोही बिरलै मात्रै यसमा टिक्दछ। जागृत भएपछि सुन्दर साथहरू एक अर्कोमाथि प्रसन्नतापूर्वक हाँस्ने छन् तथा प्रेमपूर्वक मनोरञ्जन गरेर आनन्दित हुनुहुनेछ। हामीले धामधनीसँग झुटो माया हेर्नलाई मागेका थियौँ, त्यसैलाई मैले राम्रोसँग हेरेँ। त्यसपछि मलाई ज्ञात भयो कि यो समान अर्को कुनै हाँसो नै छैन। यो संसार रूपी वृक्ष मूल बिना नै उभिएको छ। सबैले त्यो वृक्षको सुखरूपी फल नै प्राप्त गर्न चाहँदछन्, यसैले बार बार सुख प्राप्त गर्नका लागि दौडिँदछन्, तर पनि सुख भने मिल्दैन। यस प्रकारले यहाँ हाँसो अर्थात् मजाक भइरहेको छ। पातालदेखि वैकुण्ठसम्म फैलिएको यस प्रकारको छल कपटपूर्ण खेल मैले हेरिसकेँ। यो संसार रूपी वृक्षमा फल फूल पात बोक्रा जरा हाँगा केही पनि छैन। यो कुनै बाँधिएको बन्धन होइन, त्यसैले यसलाई विभिन्न प्रकारले खोल्ने प्रयत्न गर्दा पनि यो खुल्दैन। यी मायावी मतान्तरमा परेर यहाँका सबै जीवहरू माया मोहमा नै उल्झिरहेका छन्। हे ब्रह्म आत्माहरू हो, जाग्नुहोस्। म हजुरहरूलाई तारतम ज्ञानद्वारा जगाइरहेको छु। हजुरहरू यो मायावी निद्राको विकारहरूलाई परित्याग गरिदिनुहोस्। प्रियतम परमात्माको पहिचान गराएर म हजुरहरूको जीवनलाई सफल बनाइदिँदछु। म हजुरहरूलाई धामधनीको मूल घर परमधाम देखाएर आफ्नो मूल स्वरूपको पनि पहिचान गराइदिँदछु। ज्ञानको यो प्रकाश फैलाएर हजुरहरूको मनको सन्देहलाई पनि मेटाइदिँदछु। हे ब्रह्म आत्माहरू हो, यो हाम्रो हाँसो हुने भूमिलाई हेरेर हजुरहरू स्वयं सचेत हुनुहोस्। महामतीले हजुरहरूलाई जागृत गरेर मूल घर परमधामको सुख प्रदान गरिरहनु भएको छ।